नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको नयाँ नेतृत्व दावी गर्दै गुटगत दौडधुप सुरु। आफू अनुकूल समीकरण बनाउन निधि सक्रिय। आफ्नै विश्वासका नेताहरू सभापतिको दौडमा लागेपछि देउवालाई सकस। संसदीय सुनवाई बिनै नियुक्ति भएका संवैधानिक निकायका अधिकारीहरूले आधिकारिकता पाउँदै सुनवाई नभए नियुक्ति अवैधानिक हुने कानुनविदहरूको भनाइ। जसपा विवादमा महन्त ठाकुर पक्षसँग निर्वाचन आयोगद्वारा लिखित जवाफ माग। लुम्बिनी प्रदेशमा जसपाका 4 सांसदबारे मुद्दाको पूर्ण सुनवाई असार 21 गते हुने। नेपालमा कोरोना भाइरस डेल्टा भेरिएन्टको परिवर्तित रूप पुष्टि। सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोनाले थप 46 जनाको मृत्यु। र युरोकप फुटबलमा आज 4 खेल हुँदै नकआउट चरणका लागि युक्रेन र अस्ट्रियाको हौड। विश्वकप फुटबल हेर्न आउने 10 लाख दर्शकलाई कतारले नै कोरोना खोप लगाइदियो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गर्दा सभापतिका आकांक्षीहरूको भेटवार्ता तीव्र बनेको छ। आज दिउँसो कांग्रेस उपसभापति विमलेन्द्र निधि निवास बानेश्वरमा महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाश मान सिंह बीच लन्च मिटिङ भएको हो। उहाँहरूबीच आसन्न पार्टी महाधिवेशनदेखि नयाँ सत्ता समीकरण र आम निर्वाचनसम्मका विषयमा छलफल भएको बताइएको छ। संस्थापन पक्षमा रहेका निधि र इतर पक्षमा रहेका कोइराला र सिंह बीचको यो छलफललाई कांग्रेसमा नेतृत्वका लागि विकसित भइरहेको सम्भावित नयाँ समीकरणको रूपमा व्याख्या गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवा र निधि बीच उम्मेदवारीको विषयलाई लिएर मनमुटाव बढेपछि निधिले संस्थापन र इतर दुवै पक्षका नेतासँग भावी समीकरणको विषयलाई लिएर छलफल अघि बढाउन थाल्नु भएको छ। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै जाँदा 1 दर्जन नेताको नाम सभापतिको आकांक्षीको रूपमा चर्चा हुन थालेको छ, जसमा संस्थापन पक्षबाट देउवाले पुनः उम्मेदवारी दिने पक्का गरिसकेका छन् भने निधिले समेत आफ्नो दाबी गरिसकेका छन्। तर पौडेल र सिटौला पक्षबाट भने बेला बेला अनौपचारिक अभिव्यक्ति दिने बाहेक कोही पनि अघि सरेका छैनन्। एक रिपोर्ट। कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने निर्णयसँगै शीर्ष नेताहरू सभापति पदका लागि दौडधुपमा लागेका छन्। पार्टीभित्र सक्रिय तिनै समूहबाट गरी 11 नेता आगामी महाधिवेशनमा सभापति पदका आकांक्षी देखिएका छन्, जसमा सभापति शेरबहादुर देउवाले संस्थापन पक्षका तर्फबाट सभापतिको उम्मेद्वार बन्ने गृह कार्य सुरु गरेका छन् भने उपसभापति विमलेन्द्र निधिले सभापतिका लागि आफ्नो दावेदारी पेश गरेका छन्। संस्थापनबाटै गोपालमान श्रेष्ठको नाम पनि सभापतिका लागि चर्चामा छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल, तेस्रो समूहको नेतृत्व गर्दै आएका नेता कृष्ण प्रसाद सिटौला सम्भावित उम्मेद्वार हुन्। पौडेल समूहका महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता प्रकाशमान सिंह, डाक्टर शेखर कोइरालाले समेत आफ्नो तयारी थालेका छन्। त्यस्तै पौडेल समूहबाटै डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी सभापति पदका आकांक्षी छन्। सिटौला समूहबाट गगन थापाले सभापति पदमा उम्मेदवारी दिने चर्चा छ। देउवाले त प्रदेश 1, 2 र गण्डकीका निकट केन्द्रीय सदस्यहरूलाई बोलाएर आफ्नो दाबी बारे बताइसकेका छन्। त्यस्तै शेखर कोइराला पनि लामो समयदेखि देश दौडामा लागिरहेका छन्। तर पछिल्लो अवस्था हेर्ने हो भने देउवा बाहेक चर्चा भएका अन्य आकांक्षीहरू भने मौन देखिएका छन्। के गरिरहेका छन् त संस्थापन इतरका नेताहरू? संस्थापक सभापति विशेष प्रसाद कोइरालादेखि जो नेपाली कांग्रेस जसै चल्दै आयो त्योभन्दा अलिकति भिन्न तरिकाले शेरबहादुरजीले चलाउनु भयो। त्यसको परिणाम आज नेपाली कांग्रेस यो सङ्कटमा छ। अर्थात् शेरबहादुरजीको लिडरसिपको टेस्ट भइसकेको छ। त्यो कुनै उहाँसँग सहमति राख्ने या असहमति राख्ने साथीहरूले पनि यो कुरा महसुस गर्नु भएको छ। एक ठाउँमा छ भने शेरबहादुर र शेरबहादुरसँग असहमति राख्ने जमातको निर्माण भएको छ। हुन त एउटै समूहबाट धेरैले सभापति पद ताकेपछि पौडेल र सिटौला गुटमा पनि नेता मिलाउन सकस देखिएको छ।
यता देउवा भने आफ्नै नेतृत्वमा पार्टीलाई सबैभन्दा ठूलो पार्टी र सरकारको नेतृत्व गरेर देशलाई संविधान र लोकतन्त्रको मार्गमा अगाडि बढाउने भन्दै जोडतोडका साथमा लागिसकेका छन्। तर संस्थापन इतरका नेताहरू भने पार्टीलाई विधान अनुसार चलाउन नसकेका देउवासँग फरक मत राख्नेहरू एक ठाउँमा उभिने बताउँछन्। देउवाको नेतृत्वमा पार्टीको छवि कार्यकर्तामाझ गिरेकाले उनको विकल्प आफूहरूले दिन लागि परेको उनीहरूको भनाइ छ। तर विश्लेषकहरू भने देउवाको विकल्प दिने भन्दा पनि उनको विकल्प आफू मात्र भएको मान्ने इतरका नेताहरूको कारण समस्या देखिएको बताउँछन्। उनीहरूमा कि आफू कि देउवा नै सही भन्ने मानसिकता रहेको विश्लेषकहरूको भनाइ छ। शेरबहादुरको गुटमा हिजोसम्म विमलेन्द्रले च्यालेन्ज नगर्नु जुनसम्म एक ढिक्का थियो होइन, मलाई लाग्छ भोलि पनि त्यो एक ढिक्का हुन सक्ने सम्भावना छ। त्यस कारणले शेरबहादुर दिदीलाई यहाँनिर चाहिँ फाइदा के छ भने उहाँले आफू विरुद्धको मोर्चा चाहिँ कमजोर देख्नुभएको छ। त्यो म पनि देख्छु। यिनीहरूको जो पोलिटिकल न्यारेटिभै बनेन। शेरबहादुरजीको विकल्प खोजेको हो भने एउटा मान्छेको नाममा त सर्वसम्मत गर्नु पर्यो नि, त्यो अहिलेसम्म देखिएको छैन। त्यसै कारणले खोजिरहेको शेरबहादुरको विकल्प होइन, आफू विकल्प भए ठिकै हो, नभए शेरबहादुर नै ठिक हो भन्ने हो। देउवालाई उपसभापति विजय कुमार गच्छदार र सहमहामन्त्री सुनिल थापाले आफूहरूले सहयोग गर्ने भन्दै अघि बढ्न सुझाव दिएका छन्। त्यस्तै अन्य प्रदेशका नेताहरूसँग पनि क्रमशः छलफल गर्ने देउवाको सचिवालयले जनाएको छ। तर देउवा विरुद्ध मोर्चाबन्दी गरेकाहरू भने नेता व्यवस्थापनमै व्यस्त देखिएका छन्। अर्थात् देउवालाई पार्टी नेतृत्वबाट हटाउनु पर्नेमा इतर समूह एकमत भए पनि सर्वसम्मत रूपमा सभापतिको उम्मेद्वार तय गर्ने सम्भावना कम देखिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति पुनः बहसको विषय बनेको छ। नियुक्ति गर्दाको समयमा देखिएको विवादसँगै नियुक्ति बदर गर्न सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। तर सर्वोच्चबाट सुनवाई नभई संवैधानिक निकायहरूमा नियुक्ति हुँदैछ। के यो संविधान अनुकूल छ त? एक रिपोर्ट। संविधानको व्यवस्था अनुसार संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदन हुनुपर्ने नियुक्तिहरू स्वत अगाडि बढ्दैछन्। अर्थात् सुनवाई नभई संवैधानिक निकायहरूमा नियुक्ति हुँदैछ। वर्तमान सरकारले गत वैशाख 26 गते लोकसेवा आयोग निर्वाचन आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। संविधानमा भएको व्यवस्था र संघीय संसद अन्तर्गत संयुक्त समिति सञ्चालन नियमावली अनुसार संसदीय सुनवाई हुन नसके नियुक्ति सिफारिस भएको 45 दिनपछि नियुक्ति हुन बाधा नहुने व्यवस्था छ। यो व्यवस्थालाई जानकारहरूले अवैधानिक कदम हुने बताएका छन् भने कहिले संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्नु नहुने बताएका छन्। न्यायावलीले दिएको अधिकार अनुरूप 45 दिन नागेपछि त्यो कुरा गरिएको छ। त्यसले गर्दा अब आधिकारिकता भएन भनेर भन्न सक्ने सम्भावना चाहिँ त्यति धेरै रहँदैन। तर कुरा के हो भन्दाखेरि प्रतिनिधि सभा नभएको या नरहने अवस्थामा त्यसरी नियुक्ति गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो नियुक्ति गर्दाखेरि चाहिँ संविधानको मर्म अनुसार भयो कि भएन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ संविधानले चाहेको, संविधानले खोजेको र न्यायावलीले चाहेको, न्यायावलीले खोजेको प्रक्रिया चाहिँ पुरा भएको देखिँदैन। आचार्यका अनुसार विगतमा पनि संसदीय सुनवाई बिना 45 दिनभित्र कुनै प्रतिक्रिया जनाएन भने नियमावलीको प्रावधानमा टेकेर स्वतः नियुक्त हुने प्रावधान अनुरूप निर्णय गरिएको थियो। उनले नियमावलीले दिएको अधिकार अनुरूप 45 दिन नागेपछि नियुक्त हुने भन्दै त्यसलाई आधिकारिकता भएन भन्ने सम्भावना नरहेको बताए। यद्यपि उक्त नियुक्तिलाई संविधानको मर्मअनुसार भए नभएको हेर्ने हो भने संविधान र नियमावलीले चाहेको प्रक्रिया पुरा चाहिँ नभएको पूर्व प्रशासक मैनालीको तर्क छ। यो संवैधानिक निकायको नियुक्ति भने कसरी नियुक्ति गरिने हो त भने यसको कम्पोजिसन हेर्नुको संवैधानिक परिषदको भने त्यसमा राज्यका 3वटा अङ्गका प्रमुखहरू रहनुहुन्छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र अपोजिसन लिडर। यी सबैको सहमतिमा त्यो व्यक्तित्व आउनुपर्छ। उसले निष्पक्ष भूमिका निर्वाह गर्न संवैधानिक भूमिका, संविधानका छुट्टै भागमा लेखिएका अधिकार क्षेत्रहरू हुन्छ। त्यसो भएमा त्यो गर्नको लागि उसलाई मनोवैज्ञानिक रूपमा पनि त्यत्तिकै चाहिँ उसको मनोबल माथि हुनुपर्छ। म यसरी नियुक्ति भएर आएको हुँ, म संसदीय सुनवाईबाट आएको हुँ, मेजर पोलिटिकल पार्टीहरू स्वयं संसदको सभामुखले असन्तुष्टि जनाइरहनु भएको अवस्थामा चाहिँ त्यो काम गर्ने चाहिँ कस्तो हुन्छ, लेजिटिमेसी, अघि तपाईँले ठिकै शब्द प्रयोग गर्नुभयो, त्यो वैधानिकतामा प्रश्न उठ्न सक्छ।
लोकसेवा आयोगका पूर्व अध्यक्ष समेत रहेका मैनालीले संवैधानिक परिषदमा राज्यका 3वटै अङ्ग र प्रमुख प्रतिपक्षी समेतलाई समेटिने भएकाले संवैधानिक आयोगमा आउने व्यक्तिले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने बताए। नियुक्त हुने व्यक्तिको कामका लागि मनोबलमाथि हुनुपर्ने कतिपयको बुझाइ छ। संवैधानिक परिषदमै विवादमा भएर आउनेसँग काम गर्न सक्ने मनोबल नहुन सक्दछ। संवैधानिक परिषदमै असन्तुष्टि भइरहेको सन्दर्भमा काम गर्ने वैधानिकतामाथि नै प्रश्न उठ्ने पूर्व प्रशासकहरूको तर्क छ। र अहिले संसद कहिले बस्छ भन्ने कुराको कुनै अनिश्चितता भएको हुँदा सरकारका दिनानुदिनका काम, राज्यको दिनानुदिनका कामलाई चाहिँ बाधा नै पुग्ने गरी रोक्नुपर्छ भन्ने चाहिँ देखिँदैन। कि त पार्लियामेन्टले नै त्यो पारित गरेर पार्लियामेन्टको 2/3बाट पारित भएपछि मात्रै लागू हुने विषय भएको भए एउटा कुरा हुन्थ्यो। त्यो त होइन। पार्लियामेन्टको 2/3ले डिनाइ गर्ने विषय हो, अर्थात् त्यसलाई खालि टेस्टसम्म गर्ने कुरा हो। यस्तो परिस्थितिमा सरकारले गरेको जो काम छ, अब त्यसमा सम्मानित सर्वोच्च अदालतले अन्यथा गर्यो भने त अलग कुरा भयो, होइन भने त्यो चाहिँ कार्यान्वयन भएर जान्छ। जहिले 45 दिन पुग्छ पार्लियामेन्टमा दर्ता भएको, त्यसको भोलिपल्ट नियुक्तिहरू चाहिँ प्रारम्भ हुन्छ भन्ने लाग्दछ। संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन छ। सर्वोच्चको निर्णयको अलावा सरकारको निर्णय कार्यान्वयन भएर जाने हो। त्यसो त संवैधानिक निकायमा नियुक्ति गर्ने मुख्य काम सरकारकै हो। संसदको 2/3ले पारित नै गर्नुपर्ने बाध्यता नभएकाले र अहिले संसद नभएको अवस्थामा सरकारले गरेको निर्णय सरकारको कामलाई बाधा नै पुग्ने गरी रोक्नु नहुने पनि बुझाइ छ। निर्वाचन आयोगले जसपा विवादमा महन्त ठाकुर पक्षसँग लिखित जवाफ माग गरेको छ। असार 4 गते उपेन्द्र यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको निर्णयसहित आधिकारिकता सम्बन्धी विवाद निरूपण गरिपाऊँ भनी निर्वाचन आयोगमा पत्र दिएपछि आयोगले उक्त दाबीबारे महन्त ठाकुर पक्षसँग लिखित जवाफ माग गरेको हो। आयोगको बैठकले यादव पक्षको दाबीको विषयमा लिखित जवाफ पेश गर्न महन्त ठाकुर पक्षलाई 15 दिनको सूचना दिएको छ। यो सँगै निर्वाचन आयोग जसपाको आधिकारिकता सम्बन्धी विवाद निरूपणमा प्रवेश गरेको छ। यसैबीच जसपा लुम्बिनी प्रदेशका 4 सांसद बारेको मुद्दाको पूर्ण सुनवाई असार 21 गते हुने भएको छ। यो सँगै जसपाले पद मुक्त गरेका लुम्बिनी प्रदेश सभाका 4 जना मन्त्रीको सांसद पद तत्कालका लागि जोगिएको छ। उपेन्द्र यादव पक्षको कारबाहीपछि प्रदेश सभा सदस्यबाट पद मुक्त भएका सन्तोष कुमार पाण्डे सहित 4 जना सांसद सर्वोच्चले जेठ 3 मा अल्पकालीन अन्तरिम आदेशपछि पुनर्बहाली भएका थिए। अदालतले प्रदेश निर्वाचन आयोग लुम्बिनीको लिखित जवाफ म्यादभित्र पेश नभएको र अन्यको लिखित जवाफ पेश भइ नसकेको भन्दै रिट निवेदनको संवेदनशीलतालाई विचार गरी असार 21 गते पूर्ण सुनवाईको आदेश दिएको छ। न्यायाधीश द्वय दीपक कुमार कार्की र हरिप्रसाद फयालको संयुक्त इजलासले आज यस्तो आदेश दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी आफैले चालेका कदमबाट पटक विवादित बन्दै आउनु भएको छ। तर संविधानले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएपछि अर्को कदम चाल्ने श्रृङ्खला भने रोकिएको छैन। अझ गृहमन्त्री र सुरक्षा निकायका प्रमुखलाई बोलाएर निर्देशन दिएपछि राष्ट्रपतिको कार्यकारी बन्ने रहर सतहमा देखिन थालेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीका पछिल्ला गतिविधिलाई नियालेर हेर्नै पर्दैन। सोझै हेर्दा पनि देखिन्छ कि उनमा कार्यकारी हुने रहर पलाएर आएको छ। संविधानले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर शुक्रबार गृहमन्त्री खगराज अधिकारी र नेपाल प्रहरी र नेपाली सेना सहित 4वटै सुरक्षा निकायका प्रमुखलाई शीतल निवास बोलाएर सुरुमा ब्रिफिङ लिइन्। त्यसपछि विपद प्रतिकारका बारेमा जानकारी लिएकी राष्ट्रपतिले कार्यकारीकै ठाडमा पूर्व तयारी बारे निर्देशन नै दिन भ्याइन्, जबकि यो उनको अधिकार क्षेत्रभन्दा बाहिरको विषय हो। आलङ्कारिक राष्ट्रपतिले कार्यकारी प्रमुखको शैलीमा निर्देशन दिएको घटनालाई सुरक्षा निकायका प्रमुखहरू र संविधानविदहरूले पनि अनौठो मानेका छन्, किनकि सरकारका विषयमा चासो भए संविधानको धारा 66, 2 र 81 अनुसार प्रधानमन्त्रीसँग परामर्श र सूचना लिन सक्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्रीकै साँठगाँठमा सक्रिय शक्तिको उपभोग गर्ने राष्ट्रपतिको अभिलाषा अस्वाभाविक बन्दै गएको छ। राष्ट्रपतिले देशको समसामयिक परिस्थितिबारे सूचना पाउने जानकारी माग्ने हक उहाँलाई हुन्छ, उहाँले माग्न सक्नुहुन्छ। उहाँले केवल प्रधानमन्त्री बाहेक अरूसँग माग्न पनि सक्नुहुन्न, भेट्न पनि सक्नुहुन्न। उहाँले सुरक्षा प्रमुखलाई बोलाउने काम नै गैर संवैधानिक काम गर्नुभयो। यो त हुन त प्रधानमन्त्री राष्ट्रपति त मिल्नु आउनुहुन्छ, त्यही भएर नै अहिले देश बिग्रिरहेको छ।
यो त प्रधानमन्त्री आफैले पनि राष्ट्रपतिलाई भेट्नु चाहिँ विरोध गर्ने कुरो हो। धारा 81 अनुसार तपाईँको र मेरो हप्ताको एकचोटि भेट हुन्छ। त्यो बेलामा तपाईँले सरकारले के काम गरिरहेको छ चाहेको खण्ड मसँग माग्नुपर्छ, तपाईँले कसरी सुरक्षा निकायलाई बोलाउनु भयो भनेर प्रधानमन्त्रीले आपत्ति गर्नुपर्ने कुरो हो। उसै त प्रधानमन्त्रीका हरेक स्वार्थ प्रेरित कदममा राष्ट्रपतिको कार्यालय बालुवाटारको गुड जस्तो बनेर सहयोग गर्दै आएको आरोप लाग्ने गरेको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटनदेखि असफल खोप कूटनीतिमा समेत राष्ट्रपतिलाई कार्यकारी बन्ने भूत सवार भएको देखिन्छ। राष्ट्रपति भण्डारीले गत जेठ 12 गते चिनिया समकक्षी सी चिनफिङसँगको टेलिफोन वार्तालापमा खोप सहयोगका लागि अनुरोध गरिन्। चिनफिङले तत्कालै 10 लाख खोप दिने घोषणा गरे। राष्ट्रपतिलाई लाग्यो अब आफ्नै पहलमा खोप ल्याएर जनतालाई बाँड्नुपर्छ, जसले बिग्रिँदै गएको छवि पनि सप्रिने र जनताका नजरमा गुम्दै गएको लोकप्रियता पनि बच्ने। यसैबाट हौसिएकी राष्ट्रपति भण्डारीले त्यस यता भारतका राष्ट्रपति रामनाथ कोविन्द, बेलायतकी महारानी एलिजाबेथ द्वितीय, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेनलाई खोपका लागि पत्र पठाएकी थिइन्। तर राष्ट्रपति भण्डारीको अनुरोधलाई स्वीकारेर खोप दिन त परेको कुरा यी देशले पत्रको जवाब समेत दिएनन्। एक त नेपालमा कार्यकारी प्रधानमन्त्री हुने भएकाले यो काम राष्ट्रपतिको नभई प्रधानमन्त्री तहबाटै गर्नुपर्थ्यो। तर आलङ्कारिक राष्ट्रपति नै अघि सरेपछि उनको भूमिकामाथि मात्रै प्रश्न उठेन, राष्ट्रपतीय संस्थाको गरिमा घटाउने काम भएको विश्लेषण समेत भइरहेको छ। आफूलाई कार्यकारीको भन्दा पनि म नेकपा एमालेको पूर्व उपाध्यक्ष हुँ र म चाहिँ नि केपी शर्मा ओलीको कार्यकर्ता नै हुँ भन्ने कुरा प्रमाणित गरेर केपी शर्मा ओलीको विश्वास जितेर सरकारसँगको एउटा टसलमा भइदिएको भए एउटा कुरा देखिन्थ्यो। सरकारसँगको टसलमा भएन, सरकारको विश्वास चाहिँ जितेर उहाँले चाहिँ सरकारलाई सहयोग गर्नुभएको हुनाले उहाँलाई चाहिँ नेकपा एमालेको एउटा चाहिँ नेता अथवा चाहिँ केपी शर्मा ओलीको कार्यकर्ताको रूपमा मात्रै मान्न सकिन्छ। त्यो पद भनेको यो संविधानको संरक्षण गर्ने पद हो। संविधानको संरक्षण भनेको मतलब संसदीय व्यवस्थाको संरक्षण पनि त्यसभित्र पर्छ। उहाँको जे जति काम पनि संविधान विपरीत र काँचो काम भइरहेछ, त्यसले गर्दा सल्लाहकार राख्नु पर्यो, सल्लाहकार चल्नु पर्यो। यसरी काँचो काम गरेर विश्वलाई हँसाउनु भएन। यसरी त्यो आफ्नो अधिकार अतिक्रमण गर्नै मिल्दैन। उहाँले संविधानको घोर उल्लङ्घन गर्नुभएको छ। यसले तपाईँ के हुन्छ भने संविधानकै बदनाम हुन पुग्छ, यसले देशकै बदनाम हुन पुग्छ। राष्ट्रपतिले पहल गर्दैमा खोप आउने विश्वास गरेर बसेको सरकारकै कारण पहिलो डोज लगाएका 14,53,000 ज्येष्ठ नागरिक हालसम्म दोस्रो डोज खोप लगाउन पाएका छैनन्। सरकारले निषेधाज्ञा गरेको 2 महिना यत्तिकै खेर फालेको छ। यो अवधिमा खोप खरिद गरेर घनीभूत रूपले प्रत्येक नागरिकलाई खोप लगाएर निषेधाज्ञा खोल्नु पर्थ्यो, किनकि सबै नागरिकले खोप लगाए निषेधाज्ञा लगाउनु पर्ने बाध्यता हट्थ्यो। तर परिपक्व सल्लाह बिनै चालिएका कदम मार्फत राष्ट्रपति र प्रधानमन्त्रीले काँचो काम गरेर विश्वलाई हँसाउने काम गरिरहेका छन्। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणका कारण योगको महत्त्व झनै बढेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणको अवस्थाका कारण योगको महत्त्व झनै बढेको बताउनु भएको हो। उहाँले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनका लागि र रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि योगको आवश्यकता भएको औल्याउँदै जीवनलाई आशावादी बनाउन पनि योगको आवश्यकता रहेको उल्लेख गर्नुभयो। यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ। प्रधानमन्त्री ओलीले नेपालको संस्कृति र सभ्यता पतनको बाटोमा रहेको भन्दै आगामी पिँढीलाई सभ्यता सिकाउनु पर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। पछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2,297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 1,584 र एन्टिजेन विधिबाट 713 जनामा संक्रमण पुष्टि भएको हो। जस्तै आज थप 3,130 जना कोरोना संक्रमण मुक्त भएका छन्।
यससँगै कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,59,928 पुगेको छ। संक्रमणबाट थप 46 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 8,772 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। नेपालमा फैलिएको कोरोना भाइरस डेल्टा भेरिएन्टको परिवर्तित रूप पुष्टि भएको छ। देशका विभिन्न ठाउँबाट विभिन्न उमेर समूहका व्यक्तिबाट सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट भारत पठाइएका नमुनामध्ये 47वटा नमुनामा डेल्टा भेरिएन्टको बी र एउटा नमुनामा अल्फा भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा डेल्टा भेरिएन्ट पुष्टि भएका 47 नमुनामध्ये 9वटामा थप उत्परिवर्तित AY1 भनिने K1417N म्युटेन्ट्स भेरिएन्ट भेटिएको जनाइएको छ। हालसम्म यो प्रजाति नेपालसहित संसारका 10 भन्दा बढी राष्ट्रमा पुष्टि भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले अहिले देखिएका नयाँ प्रजातिका भाइरस बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने देखिएकाले थप सतर्कता अपनाउन आग्रह गरेको छ। ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोजको कोरोना खोप लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आज ज्येष्ठ नागरिक चिरञ्जीवी वासगिरी रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। सो रिट दर्ता प्रक्रियामा रहेको अदालतले जनाएको छ। फागुन 23 गतेदेखि चैत 3 गतेसम्म देशभरका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोभिसिल्ड नामको खोप दिइएको थियो। तर 12 हप्ताभित्र दोस्रो डोज खोप दिनुपर्ने भए पनि 13.5 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज खोप पाएका छैनन्। राइड सेयरिङ सेवा पठाओ र टुटल भोलिदेखि सञ्चालन हुने भएको छ। करिब 2 महिनादेखि निषेधाज्ञाका कारण बन्द रहेका पठाओ र टुटल सेवा सञ्चालनमा आउने भएका हुन्। टुटल र पठाओ सेवा कम्पनीका अनुसार सरकारले निजी सवारीमा जोर बेजोर लागू गरेकाले आफूहरू पनि जोर बिजोर अनुसार नै सेवा सञ्चालनमा ल्याउने बताएका छन्। आइतबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रहरीहरूको बैठकले निजी सवारी साधनमा जोर बिजोर लागू गर्ने निर्णय गरेको थियो। करिब 2 महिनादेखि ट्याक्सी, मोटरसाइकल, टुटल र पठाओ सेवा सञ्चालन हुन पाएका थिएनन्। काठमाडौँको ठाङ्गु गुम्बा अर्थात् नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रले दैनिक ज्याला मजदुरी गरेर जीविको चलाउँदै आएकालाई निशुल्क खाना वितरण गर्दै आएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा भारी बोक्ने, घरको काम गर्ने, रिक्सा चलाउने मजदुरलाई समस्या पर्न थालिसकेको छ। एक रिपोर्ट। निषेधाज्ञा लम्बिँदै जाँदा दिनभर ज्याला मजदुरी गरेर जीविको चलाउँदै आएकाहरूलाई शास्ति हुँदा दैनिक ज्याला मजदुरी गर्नेहरू सबैभन्दा बढी मर्कामा परेका छन्। ठूला ठूला व्यापार र व्यवसाय गर्नेलाई नोक्सानीको चिन्ता होला, तर दिनभरि काम गरेर बिहान बेलुका छाक तारेर जीवन चलाउनेहरूको व्यथा सुनिसाध्य छैन। कसले खाना बोकेर आउला र खुवाउला भनेर पर्खेर बस्नेहरूको संख्या ठूलो छ। काठमाडौँमा यस्तो वर्गका नागरिकहरू अझ धेरै छन्। त्यसो त काठमाडौँको ठाङ्गु गुम्बा अर्थात् नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रले दैनिक ज्याला मजदुरी गरेर जीविको चलाउँदै आएकालाई निशुल्क खाना वितरण गर्दै आएको छ। बन्दाबन्दीको दिन लम्बिँदै जाँदा दैनिक ज्याला मजदुरी गरेर जीविको चलाउँदै आएकाहरूलाई 1 महिनाका लागि निशुल्क खाना वितरण गरेको गुम्बाका अध्यक्ष पेम्बा लामाले बताए। मुख्य गरी 3 ठाउँमा बारिरहेछ अनि यो चाहिँ हाम्रो गुरु ठङ्गुरमुछी गुरु उहाँको अब विद्यार्थीहरू जताततै हुनुहुन्छ अनि अहिले जुन चाहिँ हामीले सहयोग गरिरहेछ यो चाहिँ खास गरी हाम्रो हङकङको स्टुडेन्टहरूले उहाँहरूले चाहिँ अब यहाँ अहिले नेपालमा अलिकति दुःख भइरहेछ, त्यसले गर्दाखेरि सकेसम्म अलि सहयोग गरौँ भनेर उहाँहरूले चाहिँ अलिकति सहयोग गरेर मुख्य सहयोग गर्ने मान्छेहरू चाहिँ उहाँ नै हुनुहुन्छ। त्यो बाहेक अनि हाम्रो पनि यहाँ चिनिजान भएको हाम्रो स्टुडेन्टहरू साथीहरू उहाँहरूले पनि अलिअलि सहयोग गरेर त्यही हिसाबले चाहिँ अनि अहिले हामी सहयोग गरिरहेछौँ। कोरोनाको बीचमा गरिब तथा मजदुरहरू भोकै बस्नु नपरोस् भनेर काठमाडौँका विभिन्न स्थानमा गएर खाना वितरण गर्ने गरिएको उनको भनाइ छ। काठमाडौँको नयाँ बस्ती, सिमालटार र पशुपति लगायत स्थानमा खाना वितरण गरिएको छ। हरेक 600 देखि 700 जनालाई खाना खुवाउने गरिएको छ। हरेक दिन बिहान 10 बजेदेखि 12 बजेसम्म खाना खुवाउने कार्यक्रम रहेको गुम्बाका महासचिव पासाङ लामाले बताउनुभयो।
अहिलेको लागि हाम्रो यो कोभिड रेस्पोन्सको लागि मुख्य 3टा प्रोजेक्टहरू थिए। हाम्रो यो गुम्बा र हाम्रो यो सावर एक्सनको दाताको मार्फत चाहिँ जुन 2टा चाहिँ सकिसक्यो। एउटा चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा कन्सन्ट्रेटर बार्ने कार्यक्रम थियो, जुन हामीले 200 वटा कन्सन्ट्रेटर बारिसक्यौँ। र अनि माथि नमोबुद्ध काभ्रेको जुन विकट क्षेत्रमा विपन्न वर्गका परिवारहरूलाई 700 घर दूरीलाई हामीले राहत बाँडिसक्यौँ। र अहिले चाहिँ अब काठमाडौँमा पनि बेरोजगारहरू धेरै हुनुहुन्छ, अनि यहाँ गरिबीको कारणले खाना नपाइरहनेहरूलाई चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्यौँ। निषेधाज्ञाले रोजीरोटी गुमेपछि उनीहरू कुन सामाजिक संस्थाले खाना देला भनेर सडकमा आउन बाध्य बन्न थालेको बताउँछन्। चोक र पार्टीमा भौतारिएकाहरू राहत बाँड्नेहरूसँग निर्भर रहनु परेको छ। उनीहरू बिहान बेलुकीको छाक टार्नै धौधौ भएको बताउँछन्। घर भाडामा बस्ने हो, अब यही हो, गलाइ जसा पनि अब ज्याम काम गर्ने, अब जे छ अब आफूले जति सक्दो त्यो पनि गर्ने थियो। अब लकडाउनले गर्दा त्यो पनि गर्नु पाएको छैन। अब त्यही भएर हामी 2 महिनादेखि यतातिरै कोठातिरै अब थन्केर बसेको छ। आनन्दै छ। अब तपाईँहरूले ल्याइदिनु भयो, त्यो पनि खुसी छु। अरू ठाउँ सँगसँगै त हामीले कुनै राहत त हामीले लिएको पनि छैन, पाएको पनि छैन अहिलेसम्म चाहिँ। छैन, हामी काम गर्दैन। अनि बच्चाहरूको अलिअलि त्यो पढाइहरू मान्छेले हेल्प गरिरहेछ। अनि कोठाहरूको पनि धेरै गाह्रो छ अहिले त। अनि खानाहरू त धेरै समस्या खानाको छ। यहाँतिर पाइरहेछ, अनि 2-4 दिन भइसक्यो भने यहाँबाट अब खाना लिएर जानुहुन्छ। अनि खाना रासनहरू त धेरै टेन्सन भइरहेछ। रासनको छैन, हामीलाई केही रासनको हेल्प छैन यहाँ। सामाजिक संस्थाहरूको एक्लो प्रयासले कति दिन थेग्न सक्छ त्यो पनि निश्चित छैन। सामाजिक क्षेत्रमा विभिन्न काम गरिरहेको गुम्बाले विभिन्न 10 जिल्लामा कोभिडको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री उपकरण सहयोग गरिसकेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ पासाङ शेर्पा, काठमाडौँ। नेपाल विज्ञापन सङ्घले आज काठमाडौँमा बृहत अन्तर्क्रिया कार्यक्रम गरेको छ। सङ्घले 31औं वार्षिक उत्सवको अवसरमा विज्ञापन अबको बाटो शीर्षकमा अन्तर्क्रिया गरेको हो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कुनै पनि व्यापारको मेरुदण्ड विज्ञापन रहेको चर्चा गर्नुभयो। त्यसका लागि निजी क्षेत्रले सधैँ सहजीकरण गर्ने उहाँको भनाइ छ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले 3 दशक लामो यात्रा बोकेको बजारमा क्रमिक सुधार आउँदै गएको प्रतिक्रिया दिनुभयो। सञ्चार माध्यमले विज्ञापनदाताको चाहना अनुसार अघि बढ्नुपर्ने उहाँको तर्क छ। त्यसैगरी मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले सञ्चार माध्यममा प्रसारण सामग्री चुनौतीपूर्ण रहेको भन्दै यसलाई सुधार गर्नुपर्ने तर्क गर्नुभयो। पछिल्लो समय कागती खेतीतर्फ आकर्षण बढ्दै गएको छ। स्वास्थ्यका लागि बहुउपयोगी गुण भएकाले र यसको व्यवसाय पनि फराकिलो भएकाले यसतर्फ आकर्षण बढ्दै गएको हो। बाँकेको कोहलपुर नगरपालिकामा मात्रै सृजना सामुदायिक वन उपभोक्ता समितिले आफ्नो क्षेत्रमा पर्ने करिब 10 हेक्टर जमिनमा कागती खेती लगाएको छ। एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका 12 रोहनी खोला स्थित सृजना सामुदायिक वनले 10 हेक्टर जंगल फडानी गरी 4000 कागतीको बिरुवा रोपेको छ। सृजना सामुदायिक वनले यस क्षेत्रमा करिब 25 लाख लगानीमा मनोरञ्जनका लागि भ्यू टावर निर्माण गरेको छ। जंगल छेउमै भएकोले मनोरञ्जनका लागि आउने पर्यटकहरूलाई विभिन्न जीव जनावरहरूको आक्रमण हुन सक्ने भन्दै समितिले भ्यू टावरको क्षेत्रमा कागतीको बिरुवाहरू पनि लगाएको हो। कागती खेती गरेपछि जंगलका ठूला रुखहरूलाई हुर्कन सहज भएको र खाली जमिनको सदुपयोग भएको सृजना सामुदायिक वनका पदाधिकारी बताउँछन्। धेरै जातका थरीका फुलहरू छन्। यसलाई बाटिका भनेका छौँ हामीले। फुलकै बाटिका भनौँ या चाहिँ अब विभिन्न थरीको चिजलाई बाटिका भनेर हामीले नाम भनिरहेछौँ। र अब अहिले फेरि त्योभन्दा पनि थप कार्यक्रम कागतीको खेती गर्न पाउने चाहिँ जुन हामीले सूचना पाएपछि हामीले त्यहाँ निवेदन गऱ्यौँ। निवेदन गरेपछि त्यो हामीलाई उपलब्ध भएको छ र हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। कागती खेतीले गाउँका छेउमा रहेको जंगल सफा मात्रै भएको छैन, खाली जमिनको सदुपयोग समेत भएको छ। यस्तै कागती खेतीले स्थानीय विपन्न परिवारहरूलाई रोजगारी वातावरण समेत मिलेको छ। वनभित्र अनावश्यक झाडीहरूलाई उत्पादन गर्नुभन्दा त्यसबाट सघन वन व्यवस्थापन भन्छ। त्यहाँ ठुला रुख पनि हुने, डाले घाँसहरू पनि हुने र अनि भुइँमा पनि हुने। त्यही हिसाबले यो पोथरा साइजको कागती भएको हुनाले यसलाई उत्पादन गर्ने, घाँस दाउराको साथसाथै उपभोक्ताको आय आर्जन पनि गर्ने, जसले गर्दा राज्यको यो गरिबी निवारणमा टेवा पुगोस् भन्ने उद्देश्यले यो कृषि वन
प्रवर्धन कार्यक्रम हो। कोहलपुर नगरपालिकाले हालसम्म 6, 9 र 13 नम्बर वडाहरूलाई तरकारी पकेट क्षेत्रको रूपमा निर्माण गरिसकेको छ। यसै आर्थिक वर्षदेखि नगरपालिकाले नगर प्रमुख विशेष कार्यक्रम सञ्चालन समेत गर्ने भएको छ। नगरपालिकाले नगरमा भएका किसानहरूलाई कृषि र वैकल्पिक आयबारे निशुल्क परामर्श दिइरहेको छ। नगरपालिकाले नगरवासीहरूलाई फलफुलका बिरुवा समेत वितरण गर्दै आएको छ। हामीबाट सहयोग गर्ने भनेको अब फलफुलका बिरुवाहरू नै हो हैन। फलफुलका बिरुवाहरू उहाँहरूको आवश्यकता छ भने अहिले माग दिनुहुन्छ, मागको लागि हामी उपलब्ध गराउन सक्छौँ। अरू कुराहरू उहाँको समस्या के हो हैन, त्यो समस्या चाहिँ यदि भयो भने कोलपुर नगरपालिका नगर कृषि शाखाबाट अब के कुराको खाँचो हो यदि छ भने हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न तयार छौँ। तर विशेष गरी हामीले यहाँ यो समुदायमा के गर्न सकिन्छ, हाम्रो नगर कृषि शाखाले होइन, यो पर्यटन क्षेत्र भनिएको छ, भ्यू टावर भनिएको छ, अनि सौन्दर्यता दिनको लागि कृषिको क्षेत्रबाट जस्तै हामीले यहाँ नजिकै हेर्छौँ भने पुत्का मौरीको डेमोन्स्ट्रेसन प्रदर्शन पनि छ। चालु आर्थिक वर्ष 2076-77 मा सिर्जना सामुदायिक वन उपभोक्ता समितिलाई छनौट गरी लागतको 50% अनुदान र 4000 कागती उपलब्ध गराइएको छ, जसमा सुन कागती र कलम कागती रहेका छन्। पछिल्ला वर्षहरूमा व्यवसायिक खेती र कृषि कर्ममा युवाहरूको आकर्षण बढेर गएको छ। युवाहरूको आकर्षणलाई बल पुर्याउँदै आय आर्जनमा उत्प्रेरित गराउन राज्यका निकायहरूले पनि भूमिका निर्वाह गर्न जरुरी छ। अब पालो आर्थिक समाचारको। जेठको दोस्रो सातादेखि नेपालमा सरकारको नीति तथा कार्यक्रम र बजेटबारे अलि बढी चर्चा हुन्छ। संघीय सरकारले र प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याइसकेका छन्। स्थानीय सरकारले असार 10 भित्र आगामी वर्षको बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था छ। कानुनी बाध्यात्मक व्यवस्थाले पनि स्थानीय तह यतिखेर आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेटको अन्तिम तयारीमा जुटेका छन्। एक रिपोर्ट। यति बेला स्थानीय तहहरूलाई बजेट ल्याउने चटारो छ। संघ र प्रदेशको बजेट संविधान र कानून अनुसार क्रमशः जेठ 15 गते र असार 1 गते आइसकेपछि स्थानीय तहले असार 10 गते भित्र आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनुपर्ने कानूनी व्यवस्था छ। कोभिडका कारण अपेक्षाकृत ढंगले स्थानीय तहले बजेट निर्माण गर्न नसके पनि कानूनले तोकेको समयभित्रै बजेट ल्याउने प्रयासमा स्थानीय तहहरू रहेका छन्। देशभर 753 स्थानीय तह छन्। कोभिडको कारणले यसपटक टोल बस्तीमा पुगेर योजना छनौट गर्ने कार्यमा पनि अवरोध पुगेको छ। स्थानीय तहको बजेटमा 7 चक्र रहेका छन्। टोल बस्तीबाट योजना बनाउन सुरु गरिन्छ भने कार्यपालिकाको सभाबाट बजेट सार्वजनिक गरिन्छ। असार 1 गते सार्वजनिक गरिएको बजेट असार मसान्तसम्म पारित गर्नुपर्ने नियम छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा स्थानीय तहले असार 10 गते भित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्ने र मसान्तसम्म पारित गरिसक्नुपर्ने व्यवस्था छ। स्थानीय तहले संघ र प्रदेशबाट वित्तीय हस्तान्तरण पाउँछन् भने राजस्व र प्राकृतिक स्रोतको रोयल्टी पनि पाउँछन्। स्थानीय तहको आन्तरिक स्रोतको राजस्वको कमजोर रहेकाले प्राय स्थानीय तह संघ र प्रदेशको वित्तीय हस्तान्तरणमा निर्भर छन्। अब स्थानीय सरकार सञ्चालन ऐन 10 गते भित्र बजेट पेश गर्नुपर्छ सभामा भनेको छ हैन। पास गर्न त असार भएन गर्ने हो। अब अहिले चाहिँ धेरै गाउँपालिका अब सबै जस्तो गाउँपालिकाहरू चाहिँ नीति कार्यक्रम अगाडि नै पेश गर्ने अनि त्यसपछि त्यसलाई पास गरेपछि अनि बजेट चाहिँ 10 गते पेश गर्ने गरेको तयारी गरिरहनु भएको छ। कति गाउँपालिकाले त बजेट पनि पेश गरिसक्नुभयो। स्थानीय तहले आन्तरिक स्रोतको राजस्व उठाउन सकेका छैनन्, तर कतिपय स्थानीय तह भने बेला बखत विभिन्न करको विषयमा विवादित बन्दै आएका पनि छन्। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले बजेट ल्याइसकेको छ भने यस्तै काठमाडौँ महानगरपालिकाले पनि नीति तथा कार्यक्रम ल्याइसकेको छ र बजेट पनि समयमै ल्याउने उसको तयारी छ। एउटा महानगरवासी जो करदाता छन्, महानगरलाई कर दिएर महानगर सञ्चालन सहयोग गरिरहेका छन्, उहाँहरूको पीडामा पनि सम्बोधन गर्छ। जो चाहिँ सङ्क्रमित भएका छन् उहाँलाई पनि सम्बोधन गर्ने गरी यो बजेट हामीले ल्याउने तयार गरिरहेका छौँ। नियमित काम हामीले गरिरहेका छौँ। पहिलादेखि गरिरहेका कामलाई हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। अब गर्दाखेरि अब प्रायोरिटी केलाई दिने त? विभिन्न योजनाहरू आउँछन्, वडा पिछेको छ, जनघनत्व फरक छ, भूगोल फरक छ, बस्ती नयाँ सहर र पुरानो सहरको फरक छ। जहाँ जे आवश्यकता छ त्यसलाई प्रायोरिटी दिन्छ।
प्रदेश 2 को पर्साको पकाहा मैनपुर गाउँपालिकाले शुक्रबार नै बजेट पारित गरिसकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको बजेट निर्माणका लागि नमूना कानून पनि बनाएर सहजीकरण गरेको थियो। यसैगरी योजना तर्जुमा दिग्दर्शन पनि निर्माण गरिदिएको थियो। स्थानीय तहहरूको प्राथमिकतामा स्वास्थ्य क्षेत्र परे पनि अन्तिम बजेट भएकाले पूर्वाधारका क्षेत्रमा पनि बजेट विनियोजन हुने देखिन्छ। चुनावी वर्षको बजेट भएकाले बजेटलाई वितरणमुखी बनाउन जनप्रतिनिधि लागि परेका छन्। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम पेश गर्दा उपमेयर लगायतका नेपाली कांग्रेसबाट विजयी जनप्रतिनिधिले नगरसभा नै बहिष्कार गरेका थिए। यो हो टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा केही दिनदेखि निरन्तर गिरावट आएको छ। नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीको नाम सूचीसहित शेयर बजार अस्वाभाविक रूपले बढेकाले सहज रहन लगानीकर्तालाई सार्वजनिक आह्वान गरेसँगै बजार घट्ने क्रम जारी छ। आज नेप्से 71.06 अङ्कले घटेर 2834.41 बिन्दुमा थामिएको हो। त्यस्तै आज नेप्सेमा 11 अर्ब 61 करोड 90 लाख बराबरको कारोबार भएको छ। आज उच्च अङ्कको गिरावट आएको बजारमा एउटा कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्य बढ्ने कम्पनीमा नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ। यस कम्पनीको शेयर मूल्य करिब 10% बढेको छ। त्यस्तै आज कुल 13वटा उपसमूहमा 13वटा उपसमूहको सूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको अलाबामामा भएको सडक दुर्घटनामा परि 10 जनाको मृत्यु भएको छ। अमेरिकाको अलाबामामा राज्यमा भएको सडक दुर्घटनामा परि 3 नागरिकको ज्यान गएको बताइएको छ। उक्त दुर्घटनामा परेर ज्यान गुमाउनेमा बालबालिका मात्रै 9 जना रहेका छन्। सो दुर्घटनामा परि मृत्यु भएका 8 बालबालिका 4 देखि 17 वर्ष उमेर समूहका रहेका थिए। 2वटा भ्यान एक आपसमा ठोकिँदा सो दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। दुर्घटनाबारे प्रहरीले थप अनुसन्धान थालेको छ। कतारले सन् 2022 मा हुने विश्वकप फुटबल हेर्न आउने 10 लाख खेलप्रेमीलाई कोरोना विरुद्धको खोप लगाइदिने भएको छ। कतारका प्रधानमन्त्री शेख खलिद बिन खलिफा अल थानीले विश्वकप हेर्न आउने मध्येका 10 लाखलाई कोरोना विरुद्धको खोप दिने जानकारी दिएका हुन्। कोरोना विरुद्धको खोपको पूरा डोज नलिई स्टेडियममा प्रवेश गर्न अनुमति नपाइने भएकाले खोप दिने विषयमा कम्पनीहरूसँग छलफल भइरहेको उनको भनाइ छ। कतारमा 2022 को नोभेम्बर 21 देखि फुटबलको विश्वकप सुरु हुने तालिका छ। कतारले कोरोना महामारीका बीच पनि विश्वकप आयोजनाको तयारीलाई पनि रोकेको छैन। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको नयाँ नेतृत्व दावी गर्दै गुटगत दौडधुप सुरु। आफू अनुकूल समीकरण बनाउन निधि सक्रिय। आफ्नै विश्वासका नेताहरू सभापतिको दौडमा लागेपछि देउवालाई सकस। संसदीय सुनवाई बिनै नियुक्ति भएका संवैधानिक निकायका अधिकारीहरूले आधिकारिकता पाउँदै सुनवाई नभए नियुक्ति अवैधानिक हुने कानुनविदहरूको भनाइ। जसपा विवादमा महन्त ठाकुर पक्षसँग निर्वाचन आयोगद्वारा लिखित जवाफ माग। लुम्बिनी प्रदेशमा जसपाका 4 सांसदबारे मुद्दाको पूर्ण सुनवाई असार 21 गते हुने। नेपालमा कोरोना भाइरस डेल्टा भेरिएन्टको परिवर्तित रूप पुष्टि। सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोनाले थप 46 जनाको मृत्यु। र युरोकप फुटबलमा आज 4 खेल हुँदै नकआउट चरणका लागि युक्रेन र अस्ट्रियाको होड। विश्वकप फुटबल हेर्न आउने 10 लाख दर्शकलाई कतारले नै कोरोना खोप लगाइदियो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
छ।